यो एमएससीमा कुनै पनि किसिमको करप्सन हुने छैन र यो एमएससीमा कुनै पनि किसिमको डिस्क्रिमिनेसन हुने छैन डिस्क्रिमिनेसन राजनीतिक आस्थाको कुरा होला हामी विभिन्न भौगोलिक क्षेत्रबाट आएका नेपालीहरू यहाँ होला विभिन्न धार्मिक आस्था होला हामी कोही धनी कोही गरिब होला कोही दुखी कोही सुखी होला कोही प्राध्यापक होला कोही विद्यार्थी होला कोही हामी हिमालमा बस्ने होला कोही पहाड तराई मधेसमा बस्ने होला कुनै पनि आधारमा मेरो नेतृत्वको एमबीसीमा डिस्क्रिमिनेसन हुने छैन र एमबीसीमा कसैलाई काखा र कसैलाई पाखा गर्ने कुनै कुरा हुने छैन यी मैले भनेका कुराहरूमा तलमाथि भयो भने मलाई सिधै सम्पर्क गर्नुभयो हुन्छ मभन्दा मुनिका कर्मचारीहरूले त्यो गरेका रहेछन् भने त्यो सुधार गर्ने सच्याउने र सजाय गर्ने जिम्मेवारी मेरो र हजुरहरूलाई म एउटा निवेदन के गर्न चाहन्छु भने हामीहरू नेपाली राजदूतावास यहाँको नेपाली कम्युनिटी गैर आवासीय नेपाली सङ्घ लगायत सबै नेपाली समाज सङ्घ संस्थाहरू र सङ्गठनहरूसँग हामी मिलेर अघि बढ्नेछौँ सहकार्य गरेर हाम्रा कार्यक्रमहरूमा पनि समन्वय गरेर हजुरहरूका र हजुरहरू मार्फतका सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर हामी अघि बढ्नेछौँ राजदूतका रूपमा मेरा केही कार्य योजना र कार्यक्रमहरू छन् जुन चाहिँ मैले संसदीय सुनवाई विशेष समितिमा पनि बोलेको थिएँ मेरो 1 घन्टा 58 मिनट लामो संसदीय सुनवाईमा मैले बोलेका कतिपय कुराहरू पत्र पत्रिकामा र टेलिभिजनहरूमा पनि आए अब ती सबै कार्यक्रमहरू र कार्ययोजनाहरू सुनाएर हजुरहरूलाई म झर्को लगाउने पक्षमा अहिले छैन तर यो एमएससीलाई सकेसम्म बढी सेवाग्राही मैत्री बनाउने प्रविधि मैत्री र नेपाली मैत्री बनाउने प्रयास गरिरहेका छौँ हामीहरू सानो कुराबाट सुधार सुरु गरेका छौँ टेलिफोनको रिसिभ गर्नेदेखि इमेलहरूको तत्काल जवाब दिने व्यवस्था हामीले गरेका छौँ यो भिसा र राजधानी दिने समयलाई त्यो सानो कुरा हो मैले त्यसलाई यहाँ उल्लेख नगरे पनि हुन्छ तर काम सानैबाट सुरु गरौँ भनेर किनभने एकजना प्रसिद्ध कवि कृष्णभूषण बलले के भन्नुभएको छ भने सगरमाथा चढ्नेहरू फेदैबाट चढ्छन् तर सगरमाथाको चित्र बनाउनेले चाहिँ टुप्पाबाट चित्र बनाउँछ सगरमाथा चढ्नेहरू तेन्जिङ नर्गे शेर्पाहरू अथवा पासाङ लामो शेर्पाहरू चाहिँ फेदैबाट चढ्नुभयो तर सगरमाथाको चित्र बनाउने चित्रकारले चाहिँ टुप्पाबाट बनाउँदै फेरि बनाउँदैन त्यसैले हामीहरू चढ्दा हामीहरू फेदबाटै चढिरहेका छौँ हजुरहरूले हाम्रो बारेमा लेख्दाखेरि टुप्पोबाट लेखिदिनु होला भन्ने म भन्न चाहन्छु र हामीहरू राजदूतावासबाट दिने सेवाहरू सुलभ हुन् सरल हुन् र सहज हुन् भन्ने कुरामा म र मेरो नेतृत्वको टिम सदैव प्रयत्नरत रहनेछ मैले अघि नै निवेदन गरेँ राजदूतका रूपमा मेरा केही कार्ययोजना एक्सन प्लान र कार्यक्रमहरू छन् केही तत्काल गर्नुपर्ने कार्यहरू छन् केही दीर्घकालमा गर्नुपर्ने कार्यहरू छन् मेरो 4 वर्षको कार्यकाल तोकिएको छ सामान्य राष्ट्रपतिज्यूबाट र त्यो 4 वर्षमा मैले 1 वर्षै कार्यकालमा के गर्छु भन्ने मेरा कार्ययोजनाहरू छन् 2 वर्षमा म के कुराहरू गरिसक्छु भन्ने मेरा कार्ययोजनाहरू छन् र 4 वर्षभित्रमा मैले के गर्छु भन्ने कार्ययोजनाहरू लिखित रूपमा नै मैले संसदमा पनि पेस गरेको छु र सामान्य राष्ट्रपतिज्यू र सामान्य प्रधानमन्त्रीज्यू समक्ष पनि पेस गरेको छु ती सकेसम्म ती सबै कुराहरूलाई पुरा गर्ने नभए पनि डिस्टिङसनसम्म ल्याउने मेरो प्रयत्न रहनेछ र तत्काल गर्ने कार्यक्रमहरूमा चाहिँ हजुरहरूलाई अवगत नै छ कि यो 200 नेपाल र बेलायत बिचको दौती सम्बन्ध स्थापना भएको 200 वर्षको जुन हामी उत्सव मनाइरहेका छौँ त्यसमा राजदूतावासले गर्ने कार्यक्रमहरू पनि छन् र त्यो 200 वर्षको यो 2016 मार्चबाट सुरु भएको कार्यक्रममा करिब 6 महिना नेपाली राजदूतावास राजदूतविहीन
अवस्थामा रहेको हुनाले कार्यक्रमिक दृष्टिकोणले बेलायती सरकार र काठमाडौँ स्थित बेलायती राजदूतावास भन्दा हामी अलिकति पछि परेका छौँ तर यस समयमा अधिराज कुमार ह्यारीको जुन औपचारिक भ्रमण नेपालमा सम्पन्न भयो करिब दुई साता व्यापी र त्यही बिचमा नेपालको राष्ट्रिय क्रिकेट टोलीले बेलायतमा आएर मैत्रीपूर्ण खेल जुन प्रदर्शन गर्यो त्यो यो हाम्रो दुई शताब्दी लामो सम्बन्धका यी कार्यक्रमहरू मनाएर चाहिँ कोसे ढुङ्गा साबित भएका छन् प्रिन्स ह्यारीको औपचारिक भ्रमणले चाहिँ हाम्रो भूकम्प पछिको हाम्रो खस्किँदै गएको नेपालको छविमा लाई उजिल्याउने काम हुने गरेको छ विश्व समुदायसँग छ बेलायत मात्र नभएर विश्व समुदायसँग छ र हामीहरूले यहाँ सरसल्लाह गरेका छौँ र हजुरहरूलाई हामीहरू यथा समय यी कुराहरूलाई हामी सम्प्रेषण गर्दै जानेछौँ हामीले पर्यटन सम्बन्धी फोटो प्रदर्शनी सम्बन्धी यो ट्रेड फेयर सम्बन्धी पेन्टिङ एक्जिबिसन सम्बन्धी लगायत विभिन्न कार्यक्रमहरू गरेर यो 2017 मार्चमा हामीहरू एउटा ग्रान्ड रिसेप्सन गरेर यो नेपाल बेलायत सम्बन्धको 200 वर्षलाई को उत्सवलाई हामी बिट मार्ने पक्षमा छौँ र दुई वर्षभित्र हामीहरूले उच्च स्तरीय भ्रमणको आदान प्रदानको हामीले कार्यक्रम राखेका छौँ र त्यसमा हामी लगत्तै नेपालका प्रधान सेनापतिको भ्रमणको कार्यक्रम हामीले राखेका छौँ र यो नियमित जस्तै भ्रमण हो तापनि बेलायत र नेपाल बिचको बौद्ध सम्बन्धको एउटा आधारशिलाको रूपमा हाम्रो सम्बन्धको इतिहास मिलिट्री कोअपरेसनबाटै भएको हो त्यसैले प्रधान सेनापतिज्यूको भ्रमणलाई हामीले यही वर्षभित्र अथवा आगामी वर्षको 2017 सुरुतिर हामी गर्छौँ र त्यसबिचमा हामीले परराष्ट्र मन्त्रीज्यू लगायतको उच्च स्तरको भ्रमणको दुवै पक्षबाट आदान प्रदानको कार्यक्रम राखेका छौँ र दुई वर्षभित्र सम्भव हुन्छ भनेर बेलायत र नेपाल बिचको सिधा हवाई सम्पर्कको हामीले संवाद सुरु गरेका छौँ र हामीहरूले हामी सबै नेपालीहरूले नेपालमा रहने नेपालीहरूले यो भिसा लिँदाखेरि नयाँ दिल्ली स्थित ब्रिटिस हाई कमिसनमा जानुपर्ने अवस्थालाई अन्त्य गर्नको लागि हामीले कूटनीतिक संवाद सुरु गरेका छौँ र त्यसै गरी एभोइडेन्स अफ डबल ट्याक्सेसनको एग्रिमेन्ट हामीले बेलायत सरकारसँग पेस गरेका छौँ र हिजो मात्रै पनि म बेलायत सरकारको परराष्ट्र मन्त्रालयमा यो नेगोसिएसनको सिलसिलामा जाँदा यो कुरालाई फेरि उठाएर यो यसलाई पनि एउटा एमओयु अथवा एग्रिमेन्टको स्तरमा दुवै देशका बिच हस्ताक्षर गर्ने क्रममा हामीहरू छौँ र अब मूलत हामीहरूले गर्ने डिप्लोमेसी यहाँहरू सबैलाई अवगत नै छ हामीहरूले एउटा कन्भेन्सनल डिप्लोमेसी यो डिप्लोमेसीका अनेक पार्टहरूमध्ये हामीले चाहिँ त्यसलाई साँगुरियाएर हामी चारवटा भागमा हामी गर्छौँ एउटा कन्भेन्सनल डिप्लोमेसी जुन चाहिँ पोलिटिकल यो डिप्लोमेसी गरिन्छ दुई देशबिचको सम्बन्धलाई राजनीतिक स्तरमा सुदृढीकरण गर्नलाई र राजदूत भन्ने पद अलिकति संवैधानिक जस्तो अलिकति राजनीतिक जस्तो अलिकति कूटनीतिक जस्तो हुँदो रहेछ र मलाई कूटनीतिक क्षेत्रको कर्मचारी भएको हुनाले कहिलेकाहीँ त्यो हेजिटेसन जस्तो पनि हुन्छ हामी कन्भेन्सनल डिप्लोमेसी गर्छौँ र नेपाल सरकारले विशेष गरी 2046 लोकतन्त्रको पुनर्वहाली पश्चात चाहिँ नेपाल सरकारले इकोनोमिक डिप्लोमेसी त्यसलाई अहिले अझ हामीले यसलाई इनलार्ज एक्सपान्ड गरेर डेभलपमेन्ट डिप्लोमेसी पनि भन्छौँ र त्यो क्षेत्रमा पनि मेरो यो डिप्लोमेसीको दोस्रो भागमा इकोनोमिक डिप्लोमेसी डेभलपमेन्ट डिप्लोमेसी पनि पर्दछ र अहिले हामी दुई देशबिचको सांस्कृतिक सम्बन्धलाई अझ सुदृढ र विस्तार गर्न नेपाली डायस्पोराको संवर्धन र संरक्षण सहित यहाँ रहेका र
आउनु भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुको हकित र कल्याणको लागि हामीले गर्ने यो कल्चरल डिप्लोमेसी अथवा सोसियो कल्चरल डिप्लोमेसी त्यो पनि मेरो डिप्लोमेसीको मेरो कर्तव्यको एउटा अभिन्न अंग हो र त्यसपछि पब्लिक डिप्लोमेसीलाई अहिले हामीले नयाँ डिप्लोमेसीको एउटा पार्टको रूपमा एउटा इन्ट्रिगल पार्टको रूपमा लिएका छौँ जुन हामी अहिले गरि पनि रहेका छौँ र जुनसुकै किसिमको डिप्लोमेसी अवलम्बन गर्दा पनि नेपाल र नेपालीको सुरक्षा समृद्धि हकित र कल्याणलाई कल्याण गर्ने हाम्रो प्रतिबद्धता छोड्दैनौँ नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ प्रवर्धन गर्दै मुलुकको आर्थिक र सामाजिक विकासमा हामी प्रतिबद्ध छौँ र हजुरहरूलाई म विशेष गरेर अनुरोध गर्न चाहन्छु राजदूतको रूपमा नेपाली राजदूतको रूपमा नेपाल र नेपालीको सिर ठाडो पार्ने नेपाल र नेपालीको छवि पहिचान र प्रतिष्ठा अझ उच्च र अक्षुण्ण राख्ने कार्यमा म किञ्चित पनि पछि पर्ने छैन र अन्तमा मैले अहिले हाम्रो तत्काल अगाडि आएको विषय यो 200 वर्षको वार्षिक उत्सव र समारोह सँगसँगै एउटा ब्रिटिस गोर्खाका अवकाश प्राप्त हाम्रा दाजुभाइहरूको यो माग यसलाई समस्याको रूपमा त म हेर्दिनँ तर धेरै वर्षदेखि जुन मागहरू आइरहेको छ त्यसलाई सम्बोधन गर्नुपर्ने त्यसलाई समाधान गर्नुपर्ने एउटा ज्वलन्त इस्युको रूपमा छ यसलाई हामी संवादद्वारा कूटनीतिक संवादद्वारा सम्बोधन गर्ने र समाधान गर्ने प्रयास गर्नेछौँ यसलाई राजनीतिक रूपमा भन्दा पनि यसलाई कूटनीतिक रूपमा समाधान गर्नुपर्छ र सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ यो सरकारी विषय हो यो दुई सरकार बिचको कुरा हो यो भर्खरै हामीले हजुरहरूले पनि सुन्नुभयो युरोपेली अदालतबाट यी मागहरूको विपक्षमा फैसला आएको छ त्यो फैसला आइसकेपछि यो विषय सहज र सजिलो बनेको छैन हाम्रा लागि पहिलो कुरा त यो अदालत गइहाल्नुपर्ने विषय थिएन होला मैले व्यक्तिगत रूपमा भन्दा अदालत गइसकेपछि आएको फैसलाले अलिकति असहजता र अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ तर हामी संवादबाट वार्ताबाट सहमतिको सम्झौताको एउटा सकारात्मक निष्कर्षमा पुग्छौँ र पुग्नुपर्छ भन्ने मेरो विश्वास छ समय लाग्न सक्छ तर हामी सकारात्मक निष्कर्षमा निचोडमा पुग्छौँ भन्ने मैले आशा गरेको छु र यो सन्दर्भ मैले यहाँ किन जोडेँ भने साथीहरूले यो विषयलाई पनि संयमताका साथ सकारात्मक कोण र दृष्टिकोणबाट आफ्ना सञ्चार माध्यमहरूबाट प्रकाशन र प्रसारण गर्नुहुनेछ भन्ने मेरो आशा र अनुरोध रहेको छ र हामी यहाँहरूसँगको भेट र अन्तर्क्रियालाई भविष्यमा पनि निरन्तरता दिनेछौँ हजुरहरूको मैले अघि नै निवेदन गरेँ हजुरहरूको सल्लाह सुझाव ती सुझावहरू सधैँ रचनात्मक र सकारात्मक हुनेछन् भन्ने मेरो विश्वास छ यी रचनात्मक र सकारात्मक सुझावहरू लिएर यो राजदूत र यो राजदूतावास अगाडि बढ्नेछ हाम्रा कमजोरीहरूलाई मेरो एउटा अनुरोध चाहिँ कमजोरीहरूलाई पहिले हामीलाई भनिदिनुहोस् पहिले जनतालाई नभनिदिनुहोस् मेरो एउटै अनुरोध चाहिँ त्यो हो एकैचोटि सञ्चार माध्यममा समाचार माध्यममा पत्र पत्रिकाहरूमा अनलाइनमा आएपछि त्यो जनता समक्ष पुग्छ हामीले सच्याउने भ्याएका हुन्नौँ सच्याउने पाएका हुन्नौँ हाम्रा कमजोरीहरू अथवा केही ओझेल परेका कुराहरू छन् भने पहिले हामीलाई भनिदिनुहोस् हामी त्यसलाई सच्याएर त्यसलाई सुधारेर अगाडि बढ्छौँ यदि त्यसमा सच्याउनु पर्ने ठाउँहरू छन् भने त्यसलाई अझ सुदृढ गर्नुपर्ने अझ सबल बनाउनु पर्ने छन् भने त्यसलाई अझ सुदृढ गरेर सबल बनाएर हामी अगाडि बढ्छौँ त्यो मौका पहिले हामीहरूलाई दिनुहोस् त्यो पहिला जनतामा त्यो कुरा पुगेपछि फर्काएर हामी जिम्मा ल्याउने गाह्रो हुन्छ पहिले हामी समक्ष त्यो कुराहरू आउँछ यो चाहिँ एउटा बौद्धिक प्राविधिक क्षेत्रलाई हामीले अनुरोध गर्ने म व्यक्तिगत रूपमा पनि राजदूतको रूपमा पनि नेपाल सरकारको प्रतिनिधिको रूपमा पनि म
त्यो अनुरोध चाहिँ हजुरहरुलाई गर्न चाहन्छु र यो खालको भेटघाट र अन्तर्क्रिया अझ यसलाई अनौपचारिक बनाउने पहिलो कार्यक्रम भएको हुनाले हाम्रो सरजीले यसलाई अलि अर्ध औपचारिक जस्तो बनाउनु चाहिँ अझ अनौपचारिक बनाएर फेरि फेरि पनि सजिलो गरिब एउटा साथीको रूपमा हजुरहरुलाई पनि मसँग एउटा साथीको रूपमा कुरा गरे जस्तो होस् मलाई पनि मेरो आफ्नै साथीभाइहरुसँग भेटघाट गरे जस्तो होस् ताकि हामी अनौपचारिक कुराहरुमा धेरै कुराहरु एकअर्कालाई सुझाउन सिकाउन सक्छौं र धेरै कुराहरु मैले हजुरहरुलाई सुझाउन सिकाउन भन्दा पनि हजुरहरुले मलाई सुझाउनु पर्ने सिकाउनु पर्ने रिलेशन किनभने यो ठाउँको लागि यो भूमिको लागि म अलिक नयाँ छु थ्योरेटिकल ज्ञानहरु त अब प्रशस्त भन्दा पनि अब सिकेर कहिले कुराहरु त सकिन्न तर जागिरको 30 वर्षको 3 दशकको दौरानमा कूटनीतिकै 30 वर्षको अवधिमा केही कुराहरु सैद्धान्तिक कुराहरु भए पनि यहाँका व्यवहारिक पक्षहरुको बारेमा यहाँको नेपाली समाजको बारेमा अथवा यहाँको बेलायती समाजको बारेमा र ती दुईटा समाजहरूलाई कसरी सम्मिश्रण गरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरामा हजुरहरू बाहेक मलाई कसले त्यो कुरा दिग्दर्शन गर्न सक्छ त्यसैले म हजुरहरूसँग फेरि फेरि पनि भेट्ने आशा अपेक्षा गर्दछु र पुनः म विजयादशमी र दीपावली लगायत सबै नेपाली चाडपर्वहरूका उपलक्ष्यमा हजुरहरू र हजुरहरू मात्र सबै आफन्तहरूमा म पुनः हार्दिक मङ्गलमय नमस्कार म भगिरा थियो कि बिबिसी नेपाली सेवासँग सम्बद्ध छु सरी ढिला भयो काम सकेर आउँदा आउँदै एमएस साहबलाई स्वागत छ विजयादशमीको शुभकामना र आगामी दिनमा हामीहरू सबैसँगै सहकार्य गर्ने अपेक्षा पनि गर्छु नमस्कार सबैलाई मेरो नाम नवीन सिंह खड्का हो म पनि उहाँसँगै बिबिसी म बिबिसी विश्व सेवाको वातावरण सम्बद्ध हजुर नमस्ते म अलिक ढिला आएको थिएँ म मिलन म रेडियो राइटरसँग सम्बन्धित छु र मेरो घर चाहिँ बडीकाका नवीनजीसँग त मेरो पहिले भेट भएको थियो तपाईँ राइज नेपालको अब यसपछि एकै गरेर चाहिँ यहाँहरूको अनुभव